नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिवाणी धिता र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सोमबार नेपालमा थप 314 जनामा कोरोना संक्रमण, कुल संख्या 3762 जनामध्ये 14 जनाको मृत्यु, 488 जना उपचारपछि निको। सांसदहरूको आलोचना र आरोपको खण्डन गर्दै मन्त्रीहरूद्वारा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाफ, बजेटमा पारिएका कार्यक्रमहरू कार्यान्वयन गरेरै छोड्ने घोषणा। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहँदा सरकारको कामप्रति चौतर्फी आलोचना, परीक्षण क्वारेन्टाइनको व्यवस्था तथा संक्रमितको उपचारमा थप चरम लापरवाही। कोरोनाको महामारीका बेला सक्रिय हुनुपर्ने मुख्य सरकारी निकायहरूको भूमिका प्रभावकारी देखिएन। सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म औपचारिकतामा मात्रै सीमित। कोरोना विरुद्धको लडाईँमा सरकार पूर्ण रूपमा सफल भएको कांग्रेसको निष्कर्ष, महत्वपूर्ण काम छोडेर आर्थिक लाभको पछि लागेको आरोप। जम्मू तथा कश्मीरमा पछिल्लो 6 महिनामा 93 जना आतंककारी मारिएको भारतीय सेनाको दाबी, आफूतिर क्षति नभएको जिकिर। र अमेरिकालाई विश्व जिम्नास्टिक च्याम्पियनसिपमा पहिलो पटक स्वर्ण दिलाउने पूर्व खेलाडी कोर्थ थोमसको 68 वर्षको उमेरमा निधन। अब समाचार विस्तारमा। सोमबार नेपालमा थप 314 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले पत्रकार सम्मेलन गर्दै सोमबार 314 जनामा कोरोना संक्रमण पुष्टि भएको र संक्रमितको संख्या 3762 जना पुगेको जनाएको हो। सोमबार थपिएका संक्रमित मध्ये 294 जना पुरुष र 20 जना महिला रहेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। यस्तै सोमबार थप 21 जना डिस्चार्ज भएसँगै निको हुनेको संख्या 488 पुगेको मन्त्रालयका प्रवक्ता गौतमले बताउनु भएको छ। उहाँका अनुसार स्याङ्जाका एक पुरुषको कोरोनाको कारण ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 14 पुगेको छ। राजविराजको प्रयोगशालाबाट पीसीआर टेस्ट भएको छ र यसमा 21 अहिलेसम्म प्रयोगशालाको संख्या 21 पुगेको छ। स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 3 को वर्ष 58 का एकजना पुरुषको दुःखद निधन भएको छ र उहाँको निधनप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। अहिलेसम्म नेपालका 71 जिल्लामा कोरोना संक्रमण फैलिएको छ। नेपालमा अहिलेसम्म कुल 2,57,962 जनाको कोरोना परीक्षण गरिएको छ। 1,09,71 वटा पीसीआर परीक्षण र 1,56,991 आरडीटी टेस्ट सम्पन्न भएको मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। पछिल्लो 24 घण्टामा 4,766 वटा पीसीआर परीक्षण भएको छ भने आरडीटी विधिबाट 11,942 वटा परीक्षण भएको छ। दुवै विधि गरेर पछिल्लो 24 घण्टामा 16,708 वटा परीक्षण भएका छन्। 20 जना पुरुष र 20 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा जम्मा 16 जना, त्यसमध्ये झापा गौरीगञ्ज गाउँपालिकाको जम्मा 6 जना 18 देखि 41 वर्षको पुरुषहरू हुनुहुन्छ र सुमसरी कोशी गाउँपालिकाको 1 जना 19 वर्षको पुरुष, मोरङ धनपाल थानगापा गाउँपालिका, लेटाङ नगरपालिका, रौतमा गाउँपालिकाको 9 जना हुनुहुन्छ र उमेर चाहिँ 12 देखि 36 वर्षको हुनुहुन्छ। त्यसमध्ये पुरुष 30 जना र महिला 1 जना हुनुहुन्छ। मन्त्रालयका अनुसार हालसम्म देशभरका क्वारेन्टिनमा 1,66,668 जना रहेका छन्। 3,260 जना संक्रमितको आइसोलेसनमा उपचार हुँदैछ। त्यसैगरी अहिलेसम्म
88 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। पुरुष 419 र महिला 69 जना उपचारपछि निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा 21 जना निको भएर घर फर्किएका हुन्। विनियोजन विधेयक 2077 को छलफल अन्तर्गत आज अन्तिम दिन मन्त्रीहरूले आफ्नो धारणा राखेका छन्। प्रतिनिधि सभामा आफ्नो मन्त्रालय अन्तर्गत सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ मन्त्रीहरूले दिएका हुन्। उनीहरूले जवाफ दिने क्रममा सांसदहरूले लगाएका आरोप र आलोचनाको बचाउ गरेका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले नेपालमा बलात्कारीलाई मृत्युदण्ड दिने गरी कानून बनाउन नसकिने र यो संविधान विपरीत हुने बताउनु भएको छ। सोमबार प्रतिनिधि सभामा आफ्नो मन्त्रालय अन्तर्गत सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले नेपालको संविधानले नै मृत्युदण्डमाथि निषेध गरेको बताउनुभयो। संविधान, विस्तृत शान्ति सम्झौता र सर्वोच्च अदालतको निर्देशनात्मक आदेश, मानवाधिकार तथा मानवीय कानूनको विश्वव्यापी मान्यता तथा संक्रमणकालीन न्यायको सिद्धान्त अनुसार पीडितको मागको सम्बोधन गरिने उहाँले बताउनुभयो। प्रतिकूल हुने गरी मृत्युदण्डको सजाय दिने कानून निर्माण गर्न नसकिने बेहोरा समेत निवेदन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कानूनको बारेमा जानकारी प्रवाह गर्ने हाम्रो मन्त्रालयले सचेतनाको माध्यमद्वारा केही कामहरू गरेको छ र विगतमा पनि गर्दै थियो र अहिले पनि गरिरहेको छ र हाम्रो समाजमा रहेको कुरीति, कुसंस्कार, अन्धविश्वासको अन्त्यको निम्ति पनि कामहरू गरिरहेको अवस्था छ। बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले कोभिड-19 का कारण सामाजिक क्षेत्रमा बजेट सीमित भए पनि त्यस क्षेत्रमा राष्ट्रिय गौरवको आयोजना हुन सक्ने बताउनुभयो। सडक मुक्त बालबालिका बनाउँदै तिनको विकासका लागि राष्ट्रिय रणनीति बनाउने उद्देश्य रहेको उहाँको भनाइ छ। आज कोभिड-19 को अवस्थामा मात्रै घरेलु हिंसा भएको होइन, विगतदेखि हिंसा हुँदै आएको र यो बीचमा त्यस्ता हिंसाहरू बढेको हो कि भन्ने केही पत्र पत्रिकाबाट त्यस्ता समाचारहरू हामी सुनिएको प्रति मन्त्रालय अत्यन्तै सचेत छ। मन्त्रालयले त्यस सम्बन्धित अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना क्याबिनेटमा प्रस्तुत गरेर स्वीकृत पनि बनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमाङले बजेटको सिलिङ घटेको तर चालु आर्थिक वर्षमा सञ्चालित आयोजनालाई निरन्तरता दिनुपर्ने भएकाले आगामी आर्थिक वर्षमा थप नयाँ आयोजना समावेश गर्न नसकिएको बताउनुभयो। मधेसमा निर्माणाधीन औद्योगिक कोरिडोर तथा महाकाली सेती भेरी कर्णालीदेखि लिएर त्रिशुली जस्ता उत्तर दक्षिण कोरिडोरको निर्माण कार्यलाई तीव्रता दिनको निम्ति बजेटको व्यवस्थाहरूलाई निरन्तर राखिएको छ। 1500 वटा रणनीतिक तथा स्थानीय सडक पुलहरू निर्माण गर्न रकम विनियोजन गरिएको छ। शहरी विकास मन्त्री समेत रहनुभएका वसन्त नेमाङले आगामी वर्ष 13 वटा नगरपालिकामा स्मार्ट शहर निर्माणका लागि कार्यक्रम रहेको बताउनुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले यसै आर्थिक वर्षदेखि भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने जानकारी दिनुभएको छ। प्रश्नहरूको जवाफ दिँदै उहाँले जग्गा बाँझो र उपयोगविहीन रहन नदिन र खाली जग्गाको उचित उपयोग सुनिश्चित गर्न यसै आर्थिक वर्षदेखि भूमि बैंकको अवधारणा कार्यान्वयन गरिने जानकारी दिनुभएको हो। मन्त्री अर्यालले अन्तर्राष्ट्रिय सीमानाको शुद्ध नाप नक्साङ्कन अभिलेख संरक्षण र व्यवस्थापनमा मन्त्रालय जुटेको समेत बताउनुभयो। जनताको प्रत्यक्ष सरोकार राख्ने नापी तथा मालपोत कार्यालयहरूको भौतिक अवस्था, सेवा प्रवाहको लागि नयाँ प्रविधि र पूर्वाधारहरूको विकास समेत गर्नुपर्ने आवश्यकता अनुसार बजेट विनियोजन गर्ने प्रयास भएको छ। तथापि केही कार्यक्रमहरू सञ्चालन गर्न बजेट नपुग हुने अवस्था पनि छ। यस विषयमा काम गर्दै जाँदा अपुग हुने रकम व्यवस्थापन गर्न अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। सम्माननीय सभामुख महोदय, अन्तमा मान्य सदस्यहरूले यस मन्त्रालयको विनियोजन विधेयकमाथि छलफलमा उठाउनुभएका विषयहरू र कार्यान्वयनका सन्दर्भमा दिनुभएका सुझावहरूले आगामी दिनका कार्यक्रम सञ्चालनमा सहयोग पुग्ने विश्वास लिएको छु। बैठकमा खानेपानी तथा सरसफाई मन्त्री बिना मगरले मेलम्ची खानेपानी आयोजनासँग सम्बन्धित भएर उठ्ने गरेका प्रश्नहरूको बीट मार्ने समय आएको दावी गर्नुभयो। मन्त्री मगरले मेलम्ची खानेपानीको छिट्टै उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पक्षमा सरकार रहेको पनि बताउनुभयो। मेलम्ची खानेपानी आयोजनाको सन्दर्भमा हामीले आफ्नो प्रतिबद्धता पनि जाहेर गरिसकेका छौँ र भौतिक काम छिट्टै नै यो चालु आर्थिक वर्षभित्रमै सम्पन्न हुने र त्यसको वितरण प्रणालीलाई अबको आर्थिक वर्षमा हामीले व्यवस्थित ढङ्गले वितरण गर्ने कुरो हामीले जानकारी गराइसकेका छौँ। तसर्थ मेलम्ची खानेपानी आयोजनाका सन्दर्भमा
हिट मार्ने बेला आएको छ। युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले अखिल नेपाल फुटबल संघ एन्फाबाट 1 रुपैयाँ नलगेको स्पष्ट पार्नु भएको छ। मन्त्रालयमाथि सांसदले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री विश्वकर्माले आफूमाथि लगाइएको आरोप पुष्टि गर्न सम्बन्धित सांसदलाई चुनौती दिनुभयो। आगामी 77-78 को श्रावणदेखि 13औं साग गेममा स्वर्ण पदक विजेता खेलाडीहरूलाई समेत कार्यविधि तयार गरी मासिक 6000 का दरले सम्मान भत्ता उपलब्ध गराउने बजेटको व्यवस्था मिलाइएको छ। म मान्य ज्यूहरूलाई सम्मान्य सभामुखज्यू मार्फत तथ्यसहित स्पष्ट पार्न चाहन्छु, बजेट निर्माण गर्दा कुनै जिल्ला वा क्षेत्र केन्द्रित गरिएको छैन। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशमा अप्ठ्यारो अवस्थामा रहेका श्रमिकहरूलाई प्राथमिकताका आधारमा स्वदेश फर्काउन सुरु गरेको जानकारी दिनुभएको छ। विदेशमा समस्यामा परेर फर्काइएका श्रमिकहरूको पूर्ण एकीकरणका लागि उनीहरूलाई आन्तरिक रोजगारी तथा स्वरोजगारीका कार्यक्रममा परिचालन गरिने मन्त्री यादवले बताउनुभयो। उहाँले आगामी आर्थिक वर्षमा प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 2 लाख युवालाई 100 दिनको रोजगारी ग्यारेन्टी गरिने जानकारी पनि दिनुभयो। संसदमा प्रस्तुत भएको आर्थिक वर्ष 2077-78 वार्षिक बजेटमा सांसदहरूले उठाएको प्रश्नको विभागीय मन्त्रीहरूले जवाफ दिएका हुन्। जवाफपछि विनियोजन विधेयक पारित गर्ने कार्यसूची छ। पारित भएपछि नयाँ आर्थिक वर्ष सुरु भए लगत्तै साउन 1 देखि रकम खर्च गर्न सरकारलाई बाटो खुल्ला हुनेछ। दिन प्रतिदिन संक्रमितको संख्या बढिरहँदा सरकारको काम भने फितलो हुँदै गएको छ। विशेष गरी कोरोना परीक्षण, क्वारेन्टाइनको व्यवस्था तथा संक्रमितको उपचारमा सरकार सफल हुन सकिरहेको छैन, जसले गर्दा नेपालमा कोरोनाको थप महामारी फैलिने संकेत देख्न सकिन्छ। देशका 71 जिल्लामा कोरोनाको कहर छ। संक्रमितहरू बढिरहँदा भारतबाट स्वदेश फर्काइएकाहरूलाई राख्ने क्वारेन्टिन भद्रगोल अवस्थामा छ। न सुरक्षित बास छ, न खाजा र खाना नै समयमा पाइन्छ। अधिकांश क्वारेन्टिन स्थल कोरोना पहिचान हुने स्थल बन्दै गर्दा संक्रमणबाट नागरिकलाई सुरक्षित गराउनु पर्नेमा उल्टै भिडभाड बढाइँदैछ। सम्भावित संक्रमणको यकिन गरेर घर परिवार र समुदायलाई सुरक्षित बनाउन भन्दै क्वारेन्टिनमा राखिएकाहरू उल्टै संक्रमण सर्ने डरमा बसिरहेका छन्। अझै सरकारले अविश्वासिलो भनिएको आरडीटी किटकै जाँचमा जोडबल गर्दा नेगेटिभ रिपोर्ट आयो भन्दै छाडिएकाहरू नै पछि आउने पीसीआरको रिपोर्टबाट कोरोना संक्रमितका रूपमा पहिचान भइरहेका छन्। क्वारेन्टिन र आइसोलेसनबाट घर पठाइएकाहरूको बाटोमै मृत्यु हुन्छ। मृत्युपछि गरिएको उनीहरूको पीसीआर रिपोर्ट समेत पोजिटिभ आउँछ। अझ पछिल्लो समय क्वारेन्टिन स्थलबाटै कोरोना विस्तार गरिरहेको सरकार आइसोलेसनमा बसेकाहरूलाई समेत संक्रमण मुक्त भए नभएको यकिन नगरिकन घर पठाइरहेको छ। यसले कोरोनाको रोकथाम र संक्रमितको उपचारमा भन्दा कोरोनाको महामारी विस्तारमा राज्य आफै लागिरहेको त छैन भन्ने प्रश्न उब्जाएको छ। भारतबाट स्वदेश फर्किएकाहरूमा सबैभन्दा बढी कोरोना संक्रमण पहिचान हुँदा उनीहरूलाई सुरक्षित तरिकाले ल्याउन नसकेको सरकार क्वारेन्टिनमा सुरक्षित बनाउनबाट र संक्रमण पहिचान भइसकेपछि उपचार गर्नबाट समेत भाग्न खोजिरहेको विशेषज्ञहरूको आरोप छ। त्यो गर्दाखेरि पनि कसरी गर्नु पर्थ्यो भने यस्तो यो केही पनि थाहा छैन। जस्तो अब मैले हिसाबबाट हेर्नुहोस्, अब त्यो बेलापछि 26 साल यो चाहिँ हाम्रो बिरामी हुन सक्छन् आशंका। त्यसो त मैले त्यो 3 तहको यो चाहिँ हाम्रो बिरामी हुन सक्छन् आशंकै धेरै भयो भने 1 लाख हुन सक्छन्। कोरोना संक्रमित 100 भन्दा माथि जान दिन्नौ र कसैले पनि कोरोनाबाट ज्यान गुमाउनु पर्दैन भन्ने सरकारी दाबीलाई चुनौती दिँदै संक्रमित 3700 नागिसकेको छ। कोरोनाका कारण ज्यान गुमाउनेको संख्या नै 14 पुगिसकेको छ। अझ मृतक मध्ये 12 जनाको मृत्युपछि मात्रै कोरोना पुष्टि भयो। यसले सरकारको सावधानी र कोरोना नियन्त्रणको प्रयास कस्तो छ भन्ने आफै झल्काएको छ। केहीको आरडीटी जाँचबाट कोरोना नेगेटिभ भन्दै घर पठाइएपछि त केहीको क्वारेन्टाइनमै रहेका बेला निधन भएपछि संक्रमण पुष्टि भयो। कतिपयको दाह संस्कार गरिसकेपछि कोरोनाका कारण मृत्यु भएको खुलेको थियो। यी तथ्यहरूले सरकार नागरिकको जीवधनको रक्षामा गम्भीर नदेखिएको प्रश्न हुन्छ। राजपा र समाजवादी दल एकीकरण भई बनेको जनता समाजवादी पार्टी संसदमा तेस्रो ठूलो शक्तिका रूपमा आफ्नो स्थान बनाउन सफल पाएको छ। नेकपा र कांग्रेस पछिको तेस्रो ठूलो शक्तिका रूपमा जनता समाजवादी पार्टी स्थापित भएको छ। यद्यपि पार्टीभित्रको पदीय जिम्मेवारीको भने जसपाले अझै टुङ्ग्याउन सकेको छैन। लामो रक्षाकसी र छलफलपछि जनता समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा दर्ता भएको छ।
राष्ट्रिय जनता पार्टी, राजपा र नेपाल समाजवादी पार्टी बीच गत वैशाख 10 गते भएको घोषणा बमोजिम पार्टी एकीकरण गरी आयोगलाई जानकारी गराएको दिनले 45 दिनभित्र दल दर्ता गर्नुपर्ने वैधानिक व्यवस्था छ। दुई दल एकीकरण घोषणा भएको भोलिपल्टै वैशाख 11 गते निर्वाचन आयोगलाई जानकारी गराइएको मितिले आइतबार अन्तिम दिन दुवै दलका नेताहरू बेलुकी 6:30 बजे दल दर्ताका लागि आयोग कार्यालयमा पुगेर दल दर्ता गराएका थिए। एकीकृत पार्टीको कार्यकारी अध्यक्ष कसले लिने भन्नेमा लामो विवाद चलेपछि अन्तिम समयमा सत्तारूढ नेकपाले अपनाउँदै आएको जस्तो दुई अध्यक्ष मोडलमै जाने समझदारी अनुसार समाजवादी र राजपाले गरेका हुन्। एकीकृत पार्टीमा महन्त ठाकुर पहिलो नम्बरका अध्यक्ष रहनेछन् भने उपेन्द्र यादव दोस्रो नम्बरका अध्यक्ष रहनेछन्। दुई अध्यक्षपछि 3 वरिष्ठ नेतामध्ये तेस्रो वरियतामा सुकुराई, चौथोमा भट्टराई र पाँचौंमा राजेन्द्र महतो छन्। यीमध्ये भट्टराईलाई संघीय परिषदका अध्यक्ष र महतोलाई संसदीय दलको नेता बनाएर जाने तयारी चलिरहेको बुझिएको छ। अहिलेलाई वरिष्ठ नेता 3 वटा हामी राखेका छौं। डाक्टर बाबुराम भट्टराई, अशोक राई र राजेन्द्र महतो 3 जनालाई वरिष्ठ नेतामा राखेका छौं र बाँकी हाम्रा साथीहरूलाई 53 जना मध्ये 5 जनाको अहिले के रे पदनाम समेत हामी उल्लेख गरेका छौं र बाँकीको पदनाम उल्लेख गर्न बाँकी छ। त्यो चाहिँ चाँडैभन्दा चाँडै हामी बाँकी साथीको के रे जिम्मेवारी पदनामहरू सबै चाहिँ हामी त्यति बेला हामी गर्छौं। प्रधानमन्त्री केपी शर्मा ओलीले समाजवादीलाई विभाजन गराउने उद्देश्यका साथ राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएका कारण दुई दल हतारमा एकतामा जोडिएका हुन्। पार्टीको नाम, झण्डा र चुनाव चिन्ह बाहेक समानतामा आधारमा पार्टी एकीकरण गर्ने सैद्धान्तिक सहमतिका आधारमा पार्टी एकता भएको थियो। निर्वाचन आयोगमा दल दर्ताका लागि मात्रै नेतृत्वको विषय टुङ्गो लगाएको बताइएको भए तापनि केन्द्रीय कार्यसमिति र अन्य पदहरूमा विभाजनको काम भने अझै थाँती नै राखिएको छ। अहिले दल दर्ताका लागि 2 अध्यक्ष, 3 वरिष्ठ नेता सहित 53 सदस्यीय कार्यसमिति बनाउने सहमति भएअनुसार कार्यसमितिमा राजपाबाट 26 र बाँकी समाजवादीबाट राखिएको छ। हाम्रो ठाकुरजी, मन ठाकुरजी र उपेन्द्र यादवजीको मर्यादा क्रम रहन्छ र त्यसपछि मेरो संघीय के भनौँ न अब वरिष्ठ नेताहरू 2 जना मध्ये अब मेरो र त्यसपछि राजेन्द्र महतोजीको यस किसिमले हामीले 5 जनाको मर्यादा क्रम चाहिँ मिलाइकन निर्णय गरेका छौं। दुई दल बीच नेतृत्वको विषयमा लामो विवाद चलेपछि अन्य नेताहरूको व्यवस्थापनको विषय छायामा परेको छ। दल दर्ताका लागि तत्कालीन राजपाका अध्यक्ष मण्डलका सदस्यहरू राजकिशोर यादव र अनिल झा बाहेक सबै नेताहरू आयोग कार्यालयमा पुगेका थिए। वरियतामा आफू 1 नम्बरमा नहुने भएपछि नेता डाक्टर बाबुराम भट्टराईले संघीय परिषदको अध्यक्ष हुन अस्वीकार गरेका थिए। उनलाई संघीय परिषदको अध्यक्ष सहित 2 नम्बर वरियतामा राख्ने गरी कागजात बनाइएकोमा उनले नमानेपछि कागजातमा उनको नाम टिपेक्सले मेटेर वरिष्ठ नेताको सूचीमा राखिएको थियो। 2 अध्यक्ष बीचको कार्य विभाजनपछि हुने बताएको छ। यद्यपि सधैँ समानुपातिक पद्धतिको वकालत गरिरहने दुवै दलले आफ्नो केन्द्रीय कमिटी र पदाधिकारीमा के कति महिला, दलित, पिछडिएका वर्ग र समुदायलाई समेट्छन् त्यो भने हेर्न बाँकी नै छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अछाममा आफ्नै शरीरमा आगो लगाएर घाइते भएका 1 जनाको मृत्यु भएको छ। बैलपाटा अस्पतालबाट निकालेपछि आफ्नै शरीरमा पेट्रोल छर्केर सख्त घाइते भएका साफेबगर नगरपालिका वडा नम्बर 6 बागेश्वरीका सिद्धार्थ आउजीको उपचारका क्रममा मृत्यु भएको हो। बैलपाटा अस्पतालमा कार्यरत आउजीको उपचारका क्रममा केही बेर अघि कोहलपुर मेडिकल कलेजमा मृत्यु भएको इलाका प्रहरी कार्यालय साफेबगरले जनाएको छ। 2 वर्षदेखि बैलपाटा अस्पतालमा कार्यरत आउजीले जागिरबाट निकालिएपछि बिहान बेलुकाको छाक टार्न समेत धौ धौ भएको भन्दै पेट्रोल छर्किएका थिए। आर्थिक संकट परेको भन्दै उनी लगायत 33 जना कर्मचारीलाई अस्पतालले हटाएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा सोमबार बसेको केन्द्रीय कार्य समिति बैठकले कोभिड-19 का सन्दर्भमा भएको छलफलमा सरकार कोरोना नियन्त्रणमा असफल भएको निष्कर्ष निकालेको छ। केन्द्रीय कार्य समिति बैठकमा बोल्ने अधिकांश सदस्यहरूले सरकार कोरोना नियन्त्रणका नाममा केन्द्रीय सरकार नै कमाउ धन्दामा लागेको आरोप लगाएका थिए। कोरोना नियन्त्रणका लागि छुट्याइएको बजेटले महामारीलाई सम्बोधन गर्न नसक्ने धारणा राखेको नेता मोहन बस्नेतले जानकारी दिनुभयो।
जे भनेको भए तापनि कोरोना महामारीलाई गम्भीरताका साथ लिएर देशभरि यो चाहिँ अभियान नै अगाडि बढाएर चाहिँ यो महामारी रोक्नका लागि बजेट व्यवस्थापन जुन गरेको छ त्यो बजेट व्यवस्थापनले यो सम्भव छैन भन्ने मलाई लाग्छ र महामारीको कुरा गर्ने हो भने हिजो म स्वास्थ्य मन्त्रालयमा काम गरेकै मान्छे हुँ र त्यो बेला पनि हैजाको महामारी हुन्थ्यो, दादुराको प्रकोप हुन्थ्यो, अलि अगाडि बिफरका प्रकोप थिए, 1.5 वर्ष अगाडि डेङ्गुको प्रकोप हो। यसलाई बेलामा सावधानी अपनाउन सकेन भने यो महामारी नियन्त्रण हुँदैन। बैठकमा सरकारले कोरोना महामारीलाई गम्भीरताका साथ नलिएको, पर्याप्त बजेट नछुट्याएको, स्वास्थ्य सामग्री खरिदमा समेत सेनालाई जिम्मा लगाउनु गलत भएको धारणा राखेका थिए। त्यसैगरी विश्वमा काम नलाग्ने आरडीटी सामान खरिद गर्न लागि परेको लगायतका आरोपहरू र भनाइहरू केन्द्रीय सदस्यहरूले बैठकमा राखेका थिए। र यो बिक्री नभइरहेको सामानहरू सस्तोमा किनेर लिएर आएर यहाँ महँगोमा चाहिँ यसलाई चाहिँ हिसाब किताब मिलान गर्ने एउटा कुरा छ। अर्को चाहिँ अब यहाँ विवाद धेरै हुन थाल्यो खरिद प्रक्रियामा, अनि फेरि सेनालाई जिम्मा लगायो। एउटा हातले खाना खोज्दाखेरि अप्ठ्यारो भयो, अर्को हातले खाना यो वातावरण बनाए मात्रै हो। र साँच्चै भन्ने हो भने सावधानी छैन। आज क्वारेन्टाइन चाहिँ अब यो चाहिँ यो मृत्युशैया जस्तो छ, त्यही मान्छे मर्न थालेका छन्। सुरक्षाको लागि जो मान्छे त्यहाँ गएको छ उसले सुरक्षाको महसुस होइन, क्वारेन्टाइनमा गएपछि चाहिँ हामी मर्छौँ भन्ने थ्रेड भएर भाग्न थालेको अवस्था छ। पूर्व स्वास्थ्य मन्त्री समेत रहेका बस्नेतले अहिले सरकारले स्वास्थ्यका लागि छुट्याएको बजेट निकै कम भएकोले प्रधानमन्त्री रोजगार कोष राष्ट्रपति ठूला परियोजनाहरूलाई छुट्याइएको बजेटबाट रकमान्तर गरेर भए पनि तत्कालै स्वास्थ्य क्षेत्रका विज्ञ सहितको सर्वदलीय संयन्त्र बनाएर पीसीआर टेस्टको दायरा बढाउन सके मात्रै कोरोना महामारी नियन्त्रण गर्न सकिने बताएका छन्। झापा जिल्लामा लकडाउन निकै उल्लङ्घन हुन थालेको छ। बजारमा चहल पहल ह्वात्तै बढेको छ। सरकारले अत्यावश्यक सामग्री किनमेलका लागि समय तोकेपछि भीडभाड बढेको हो। बिहान 7 बजेदेखि 10 बजेसम्म पसल खोल्ने निर्णय जिल्ला समन्वय समिति झापाले गरेको थियो। यही निर्णयका आधारमा पसल खोल्न थाले, तर व्यवस्थित हुन सकेका छैनन्। एकातिर झापा कोरोना संक्रमितको संख्याका हिसाबले रेड जोनमा परेको छ, अर्कोतिर सुरक्षाका उपाय अपनाउन छोडिएको जस्तै देखिन्छ। समितिको निर्णयभन्दा बाहिर गएर अनि अन्य समयमा पनि कतिपय पसलहरू खुल्ने गरेका छन्। मासुजन्य पदार्थ बेचबिखनमा रोक लगाए पनि सोमबारदेखि भने व्यापारीले बिक्री वितरण सुरु गरेका छन्। बजारमा किनमेलका क्रममा सामाजिक दूरी कायम नगरिँदा जोखिम बढेको सर्वसाधारण स्वयं बताउँछन्। मैले संसारभरिको न्युजलाई हेरिरहँदा मैले एउटा मात्रै कुरा मिलेको पाएँ कि कोरोनाको दबाई बन्न अब 1 वर्ष लाग्छ भनेपछि 1 वर्षसम्म यो लकडाउन गरेर हामी जस्तो गरिब देशलाई 1 वर्षसम्म लकडाउन गरेर राख्न सकिँदैन। त्यसकारण खोल्नुपर्छ, यसलाई सुचारू गर्नुपर्छ। विशेष गरी सामाजिक दूरी कायम नगरेका वित्तीय संस्थाहरू ब्याङ्कहरूमा बेसी देखिएको हुनाले तिनीहरूलाई चाहिँ 10 to 4 खोल्नुपर्छ, नभए चाहिँ यो छोटो टाइम लिएर आलो पालो प्रणालीले गर्दा चाहिँ ब्याङ्कहरूमा असाध्यै भिड भएको देखिन्छ। सामाजिक दूरी कायम गरेर सुरक्षाकर्मी खटाएर नियमित बिहान 6 बजेदेखि बेलुका 6 बजीसम्म खोल्ने व्यवस्था मिलाए, ब्याङ्कलाई चाहिँ 10 देखि 5 बजीसम्म खोल्ने व्यवस्था मिलाए चाहिँ यो अटोमेटिक दूरी घट्ने थियो। त्यसो त सुरक्षा निकायले निगरानी पनि गरिरहेका छन्, तर व्यापारी र सुरक्षा निकायबीच लुकामारी शैलीमा पसल खोल्ने गरेको छ। व्यवसायीहरू भने लामो समयदेखिको लकडाउनका कारण मर्कामा परेको गुनासो गरिरहेका छन्। कोरोनाको अवस्था कोभिड-19 त बढ्दो छ, त्यो पनि हामीलाई जानकारी छ, तर बढ्दै गर्दा यसलाई व्यवस्थापन पनि गर्ने र मान्छेहरू चाहिँ अहिले करिब 75 दिनभन्दा माथि यसको चाहिँ लकडाउनमा मान्छे धैर्य गरेर सुरक्षित भएर व्यवसायीहरूले बडो जिम्मेवार भएर यो कुरालाई पालन गरेको छ। नीतिगत निर्णय विपरीत लकडाउनको उल्लङ्घन गर्नु व्यापारी र सर्वसाधारण दुवै पक्षका लागि जोखिम हो। त्यसैले कोरोना संक्रमण बढिरहेको झापाका सरोकारवाला निकाय र सर्वसाधारणले जोखिम कम गर्ने कुरामा लापरवाही गर्नु हुँदैन। प्राइम टेलिभिजनका लागि झापाबाट विजय बरालको रिपोर्ट। अन्तर्जातीय प्रेम सम्बन्धका विषयमा रुकुमको चौरजहारी नगरपालिका 8 श्रुतिमा भएको घटनाको दोषी उन्मुक्ति दिन नहुने भन्दै नेपाल दलित विद्यार्थी संघ केन्द्रीय समितिले सोमबार काठमाडौँमा प्रदर्शन गरेको छ। रुकुमको चौरजहारी नगरपालिका 8 श्रुतिमा जाजरकोटको भेरी नगरपालिका 4 का दलित युवालाई गाउँलेले लखेटेपछि भेरी नदीमा परेर मृत्यु भएको घटनाको दोषीलाई कडा कार्यवाही गर्नुपर्ने भन्दै संघले माइती घरमा बृहत प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले उक्त घटनाको अनुसन्धान
गहिराईमा हुन नसकेको आरोप पनि लगाएका थिए। जातीय नरसंहारकारीहरूलाई हदैसम्मको कारबाही गर्नुपर्ने भन्दै उनीहरूले नाराबाजी गरेका थिए। कांग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलले उक्त घटनाको निष्पक्ष अनुसन्धान र दोषीलाई कारबाही नभएसम्म सडक र सदन दुवैबाट निरन्तर आवाज उठाउने बताउनुभयो। सुरुमै नेपाली कांग्रेसले यसको छानबिनका निम्ति संसदीय समिति गठन हुनुपर्छ भनेर भन्यो। सरकारले सत्तारूढ दलले त्यो कुरालाई वास्ता गरेन। नेपाली कांग्रेसको र अन्य केही सांसदहरूको दबावका कारणले सरकारले संसदीय समिति गठन गर्ने सभामुखले चाहिँ भन्नुभएको छ। तर त्यो संसदीय समिति गठन गर्ने कुरामा पनि यति ढिलो किन गरिएको छ, त्यहाँभित्र आशंका गर्ने परिस्थिति छ। पीडितहरूलाई न्याय दिनका निम्ति नेपाली कांग्रेसले सडकमा पनि र सदनमा पनि यो दुवै विषयलाई जोरदार ढङ्गले उठाउँछ। गैरदलित प्रेमिकालाई भगाएर बिहे गर्न जाजरकोटबाट रुकुम पश्चिमको जौरजहारी नगरपालिका 8 सोती गएका नवराज विकसहित 18 जनालाई स्थानीयले कुटपिट गरेका थिए। त्यसमा नवराज सहित 6 जनाको ज्यान गएको थियो। उनीहरूको शव भेरी नदीमा भेटिएको थियो। घटनामा संलग्नता भएको आरोपमा प्रहरीले 25 जनालाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आइतबारदेखि कोरोना का बावजुद पनि कारोबार सुरु गर्ने निर्णय गरेको थियो। तर सोमबार त्यस्ता पसल सञ्चालन भएको देखिएन। कोरोना संक्रमणको डरले न पसल खुले न त उपभोक्ता नै भेटिए। रोकथामको लागि भन्दै सरकारले गरेको लकडाउन अझै जारी छ। लकडाउनको कारण कुनै व्यापार व्यवसाय सरल रूपमा सञ्चालन हुन सकेको छैन, जसको कारण व्यापारीहरू समस्यामा पर्दै आएका छन्। पछिल्लो समय लकडाउनको मोडालिटी परिवर्तन गरेर अति आवश्यकीय बाहेकका पसल पनि सञ्चालनमा ल्याउने सरकारको योजना थियो, तर यो अझै अन्योलमा रहेको छ। यसरी सरकारको उचित निर्णय समयमा हुन नसक्नुले सुनचाँदी व्यवसाय धरापमा पर्दै गएको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष तेजरत्न साक्यको भनाइ छ। यो कोरोना भाइरसको कारणले गर्दा अझै झन् ट्रसिड भएर गयो र कारोबार हुनै सकेन। त्यसकारण यसको अब के हुन्छ भोलिको भविष्य भन्ने कुरामा सबै अब व्यवसायीहरू एकातर्फ चिन्तित छन् भने आम उपभोक्ताहरू पनि अब सुनचाँदी अब किन्नै नसकिने भयो भन्ने खालको चिन्ता व्यक्त भएको हामीले पाएको। महासंघले आइतबारदेखि कारोबार सुरु गर्ने निर्णय भएको जनाएको थियो। सोही अनुसार सुन र चाँदीको मूल्य पनि तोकिएको थियो, तर निर्णय अनुसार सोमबार पसल खुल्न सकेनन्। अति आवश्यक परेका ग्राहकहरूलाई सामाजिक दूरी कायम गरेर फाटोफुटो रूपमा बिक्री गर्नु बाहेक पसलै खोलेर भने सञ्चालन गर्ने अवस्था नभएको साक्यको भनाइ छ। केही घण्टा पनि केही समय खोल्ने भन्ने आएको हुनाले यो भाउ नेपाल सुनचाँदी व्यवसायी महासंघले भाउ प्रकाशित गरेको हो। अब यसले गर्दाखेरि नहुने मान्छेहरूलाई मात्र कारोबार हुने भएको हुनाले एकदम न्यूनतम रूपमा जाने कारोबार भइरहेछ। गत माघ महिनामा 25 किलोको हाराहारीमा कारोबार भएको थियो भने त्यस यताको कारोबारमा भारी गिरावट आएर 10 केजी भन्दा कम कारोबार हुँदै आएको थियो। तर लकडाउनको कारण अहिले कारोबार ठप्प जस्तै छ। विगतको वर्षमा सिजनमा 50 केजीको हाराहारीमा खपत हुने गरेको थियो, तर अहिले लकडाउनका कारण सुनचाँदीको कारोबार ठप्प जस्तै छ। प्राइम टाइम टेलिभिजनका लागि सुमन निरौलाको साथमा रितासमा मुखिया, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्राम अघि मुख्य समाचार पुनः एकपटक। सोमबार नेपालमा थप 314 जनामा कोरोना संक्रमण, कुल संख्या 3762 जनामध्ये 14 जनाको मृत्यु, 488 जना उपचारपछि निको। सांसदहरूको आलोचना र आरोपको खण्डन गर्दै मन्त्रीहरूद्वारा विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको जवाफ, बजेटमा पारिएका कार्यक्रमहरू कार्यान्वयन गरेरै छाड्ने घोषणा। दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढ़िरहँदा सरकारको कामप्रति चौतर्फी आलोचना, परीक्षण, क्वारेन्टिनको व्यवस्था तथा संक्रमितको उपचारमा चरम लापरवाही। कोरोनाको महामारीका बेला सक्रिय हुनुपर्ने मुख्य सरकारी निकायहरूको भूमिका प्रभावकारी देखिएन। सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म औपचारिकतामा मात्रै सीमित। कोरोना विरुद्धको लडाईँमा सरकार पूर्ण रूपमा असफल भएको कांग्रेसको निष्कर्ष, महत्त्वपूर्ण काम छोडेर आर्थिक लाभको पछि लागेको आरोप। जम्मू तथा कश्मीरमा पछिल्लो 6 महिनामा 93 जना आतंककारी मारिएको भारतीय सेनाको दाबी, आफूतिर क्षति नभएको जिके।
र अमेरिकालाई विश्व जिम्नास्टिक च्याम्पियनसिपमा पहिलो पटक स्वर्ण दिलाउने पूर्व खेलाडी कोट थोमसको 68 वर्षको उमेरमा निधन। अब आर्थिक समाचार। प्रधानमन्त्री केपी ओलीको विश्वासिला पात्रको रूपमा रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडा पछिल्लो समय सरकारी खर्च थान्नकै लागि करको भरमा पर्न जाँदा अहिले उनी सर्वत्र आलोचित हुन पुगेका छन्। चकलेटमा कर घटाएर विद्युतीय गाडीमा कर वृद्धि गरेसँगै अर्थमन्त्री खतिवडा आम व्यवसायी लगायत अन्य निकायबाट समेत आफ्नो साख गुमाउँदै गएका छन्। अर्थमन्त्री डाक्टर युवराज खतिवडा व्यापारीप्रति सधैँ अनुदार छवि बनाएका थिए, तर पछिल्ला समयमा अर्थमन्त्री डाक्टर खतिवडाले केही व्यापारीकै स्वार्थमा करको दरमा हेरफेर गरेको आरोप लाग्दै आयो। सुरुको वर्ष अर्थ मन्त्रालयको नेतृत्व सम्हालेको 3 महिनामा अर्थात् 2075-76 को बजेट मार्फत मोबाइल फोन, खाने तेल, चिनी, मैदा आदिमा सरकारले व्यवसायलाई दिइरहेको वार्षिक 3 अर्ब भन्दा बढी मूल्य अभिवृद्धि कर भ्याट फिर्तालाई रोकिदिएका थिए। नेपाल राष्ट्र ब्याङ्कमा लामो समय बिताएका खतिवडाको सबैभन्दा ठूलो पुँजी मध्ये एक थियो अनियमितता गर्दैनन् भन्ने साख। राज्य कोषबाट दोहोरो सुविधा नलिएर मन्त्रीको पारिश्रमिकमा पेन्सन कटाउँदा आउने बाँकी रकम मात्रै लिएको भनी उनको प्रशंसा पनि भएको थियो। डाक्टर खतिवडाले नयाँ आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक गर्दा चकलेटमा कर घटाउने र विद्युतीय गाडीमा कर वृद्धिसँगै नगरपालिकाभित्र सञ्चालन भएका सहकारीलाई पनि कर लगाएपछि उनको सार्वजनिक छवि बजेट घोषणापछि धुमिल हुन पुगेको छ। आर्थिक विधेयकले विदेशबाट आउने कोकामा मिसिएको चकलेटको आयातमा कायम 40% भन्सार दरलाई 30% मा झारिदिएको छ। मूल्य अभिवृद्धि करको दर यथावत राख्दै अन्तःशुल्क र भन्सारका केही दरलाई समायोजन गरेको छु। नगरपालिका, उपमहानगरपालिका तथा महानगरपालिकामा सञ्चालित कर लाग्ने कारोबार गर्ने सबै किसिमको सहकारीलाई क्रमशः 5%, 7% र 10% आयकर लाग्ने व्यवस्था गरेको छु। विशाल समूह अन्तर्गतका कम्पनीले नेपालमा विदेशी चकलेट आयात गरी बिक्री गर्ने गरेको छ। त्यसैगरी बजेट मार्फत विद्युतीय सवारी साधनमा अन्तःशुल्क र भन्सार महसुल बढाएपछि अर्थमन्त्री खतिवडा निकै आलोचित हुन पुगे। यसअघि विद्युतीय सवारी साधनको आयातमा अन्तःशुल्क नलाग्नेमा अर्थमन्त्री खतिवडाले त्यसलाई क्षमताका आधारमा 30 देखि 80% सम्म अन्तःशुल्क लाग्ने व्यवस्था गरिदिए। त्यसअघि नै चौधरी समूह अन्तर्गतको सिजी मोटर कर्पले 4 वटा गाडी भैरवा भन्सारबाट छुट सुविधामा छुटाइसकेको थियो। त्यसैगरी जेठको पहिलो 2 सातामा 93 वटा विद्युतीय गाडी बेरगञ्ज भन्सार कार्यालयबाट जाँच पास भए। आर्थिक विधेयकमा करको टुङ्गो बजेट भाषणमा लाग्ने निश्चित भएपछि भन्सारमा रोकिएका गाडी नेपाल भित्रिएका थिए। खतिवडाका अघिल्ला 2 बजेटले व्यवस्था गरेका करका दरका विषयमा खासै विवाद भएको थिएन, तर यसपटक करको दर हेरफेर हुन लागेको सूचना चुहिएको र यसका आधारमा भन्सारबाट सवारी साधन भित्रिएको हो भने त्यसको छानबिन गर्न पनि अर्थमन्त्री तयार हुनुपर्ने हुन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट। अर्थमन्त्री डाक्टर युवराज खतिवडा यसपटकको बजेटका कारण पनि आलोचित भइरहेका छन्। आर्थिक वर्ष 2077-78 को बजेट सार्वजनिक भएपछि प्रतिपक्षले मात्रै होइन सत्तापक्षका नेता तथा सांसदहरूले पनि तीव्र असन्तुष्टि व्यक्त गरिरहेका छन्। नेकपाका सांसद भीम रावलले नेकपाले आफ्नै घोषणा बिर्सेर बजेट ल्याएको भन्दै आक्रोश पोखेका छन्। मन्त्रालयगत विनियोजन बजेट माथिको छलफलका क्रममा सांसद रावलले आगामी 3 वर्षमा काठमाडौँमा विद्युतीय सवारी साधन मात्रै उपभोग गर्ने नेकपाको घोषणा पत्रमा उल्लेख भएकोमा सो विपरीत विद्युतीय गाडीमा भन्सार बढाइएको भन्दै उनले आपत्ति जनाएका हुन्। सांसद रावलले नेकपाको घोषणा पत्रको विरुद्धमा हुने गरी विद्युतीय गाडी खरिदमा किन निरुत्साहित गरियो, चकलेटमा भन्सार किन बढाइयो भन्दै प्रतिप्रश्न गरेका छन्। चकलेटको भन्सार घटाउने, मलको भन्सार बढाउने यो पनि समाजवाद उन्मुख नीतिको विरुद्धमा छ। आगामी 3 वर्षमा काठमाडौँ उपत्यकाभित्र विद्युतीय सवारी साधन मात्र उपयोग गर्ने कार्ययोजना बनाई लागू गरिनेछ भन्ने सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीको निर्वाचनको घोषणापत्रमा स्पष्ट रूपमा उल्लेख छ। तर त्यसको विरुद्ध विद्युतीय गाडी आयात गर्ने कुरालाई निरुत्साहित किन गरियो यसलाई पनि नेपाली जनताले बुझ्न चाहेका छन्।
सत्तापक्ष अर्का सांसद पम्फा भुसालले विद्युतीय सवारी साधनमा भन्सार बढाउने सरकारको निर्णय राष्ट्र विरोधी भएको बताएकी छिन्। सांसद भुसालले विद्युतीय गाडीमा अहिले जुन ढंगले भन्सार बढाइएको छ यो राष्ट्र विरोधी हो। मैले यसलाई राष्ट्रघाती भनौँ कि नभनौँ। विद्युतीय गाडी ल्याउँदा डिजेल पेट्रोलका लागि आउँदा केमा आउँछ नि, डिजेल र पेट्रोल किन्दा केमा जान्छ नि। कुनै पनि दृष्टिले यो निर्णय राष्ट्रहितमा छैन, यसलाई करेक्सन गरियोस्। विद्युतीय गाडीमा जुन ढङ्गले अहिले भन्सार बढाइएको छ यो राष्ट्र विरोधी हो। मैले यसलाई राष्ट्रघाती भनौँ कि नभनौँ त राष्ट्र विरोधी हो। हामीले हाम्रो बिजुली देशभित्र अधिकतम जति खपत हुन्छ त्यो खपत गरौँ। अहिले विद्युतीय गाडीमा जुन ढङ्गले महसुल बढाइएको छ यो कुनै पनि हिसाबले चाहिँ राष्ट्रको हितमा छैन, यसलाई करेक्सन गरियोस्। विज्ञ भनिएका अर्थमन्त्रीको सत्तापक्षबाटै आलोचना हुनुलाई स्वाभाविक मान्न सकिँदैन। सरकारको 3 वर्ष भइसक्दा र तेस्रो पटक बजेट ल्याइसक्दा पनि मन्त्री खतिवडाले जनताको परको कुरा सत्तारूढ दलकै नेता तथा सांसदहरूको मन समेत जित्न सकेका छैनन्। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय सुरक्षा निकायले जम्मू तथा कश्मीरमा गएको 6 महिनामा कम्तीमा पनि 93 जना आतंककारी मारिएको भारतीय सेनाले जनाएको छ। भारतीय प्रहरीले उक्त क्षेत्रमा गएको 6 महिनाभन्दा लामो समयदेखि आतंककारीका विरोधमा कड़ा कार्यवाही गरी जारी राखेको बताएको थियो। त्यसक्रममा ती आतंककारी मारिएका र त्यसमा आतंककारी संगठनका केही उच्च कमान्डरहरू पनि रहेको भारतीय सैनिकले जनाएको छ। पछिल्ला 2 दिनमा मात्रै यहाँ भारतीय सुरक्षा निकायले गरेको कार्यवाहीमा 9 जना आतंककारी मारिएको पनि बताइएको छ। कार्यवाहीका क्रममा भारतीय सुरक्षा निकायका सदस्यहरूलाई भने कुनै क्षति नपुगेको बताइएको छ। आइतबार साँझसम्म कोरोना भाइरस अर्थात् कोभिड-19बाट मृत्यु हुनेको संख्या 4,06,000 पुगेको छ। विश्वभर अहिलेसम्म यो भाइरसका कारण 71,10,000 संक्रमित भएका छन्। संक्रमित मध्ये 34,70,000 जना निको पनि भएका छन्। उपचाररत करिब 32,35,000 मध्ये 53,800 को अवस्था भने चिन्ताजनक रहेको छ। अहिलेसम्म 213 राष्ट्रमा फैलिएको कोरोनाले सबैभन्दा धेरै अमेरिकाका नागरिकहरूको मृत्यु भएको छ भने संक्रमण पनि अमेरिकामा नै धेरै फैलिएको छ। अमेरिकामा मृतकको संख्या 1,12,000 नागेको छ। त्यहाँ संक्रमितको संख्या 20 लाख पुगिसकेको छ। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र रूपले बढ्ने क्रम जारी रहेको छ। भारतमा संक्रमितको संख्या 2,58,000 नागेको छ। त्यस्तै भारतमा अहिलेसम्म 7,200 भन्दा धेरैको ज्यान गइसकेको छ। अब खेलकुद समाचार। अमेरिकालाई विश्व जिम्नास्टिक च्याम्पियनसिपमा पहिलो पटक स्वर्ण दिलाउने पूर्व खेलाडी कुट थोमसको निधन भएको छ। पछिल्लो पटक मुटुको रोगबाट गुज्रिरहेको थोमसको 64 वर्षको उमेरमा निधन भएको हो। सन् 1976 को मोन्ट्रियल ओलम्पिकमा सहभागिता जनाएका उनले 1978 को विश्व च्याम्पियनसिपमा स्वर्ण जितेका थिए, जुन फ्रान्समा भएको थियो। त्यो अमेरिकाले जितेको पहिलो स्वर्ण थियो। त्यसपछि 1979 मा अर्को स्वर्ण सुरक्षित गरेका थिए। अमेरिकन कपको उपाधि 3 पटक जितेका थोमसले 1980 को मस्को ओलम्पिकमा अमेरिकाले नखेल्ने निर्णय गरेपछि पदक जित्ने सम्भावना गुमाएका थिए। उनले गरेको योगदानको कदर गर्दै सन् 2003 मा हल अफ फेम पनि दिएको थियो। सन् 1980 पछि उनले खेलाडी जीवन छाडेका थिए। त्यसको 5 वर्षपछि उनले चलचित्रमा काम गरेका थिए। त्यसपछि उनी टेलिभिजन कमेन्टेटर पनि बनेका थिए। उनले 1992 को ओलम्पिकका लागि 1989 मा कमब्याक गरेका थिए, तर ओलम्पिकमा स्थान बनाउन सकेनन्। त्यसपछि फेरि उनले खेलाडी जीवनबाट सन्यास लिएका थिए। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सोमबार नेपालमा थप 314 जनामा कोरोना संक्रमण, कुल संख्या 3,762 जना मध्ये 14 जनाको मृत्यु, 488 जना उपचारपछि निको। सांसदहरूको आलोचना र आरोपको खण्डन गर्दै मन्त्रीहरूद्वारा विनियोजन विधेयकमाथि उठेका प्रश्नको जवाब, बजेटमा पारिएका कार्यक्रमहरू कार्यान्वयन गरेरै छाड्ने घोषणा।
दिन प्रतिदिन कोरोना संक्रमितको संख्या बढिरहँदा सरकारको कामप्रति चौतर्फी आलोचना, परीक्षण क्वारेन्टाइनको व्यवस्था तथा संक्रमितको उपचारमा चरम लापरवाही। कोरोनाको महामारीका बेला सक्रिय हुनुपर्ने मुख्य सरकारी निकायहरूको भूमिका प्रभावकारी देखिएन। सिंहदरबारदेखि सर्वोच्च अदालतसम्म औपचारिकतामा मात्रै सीमित। कोरोना विरुद्धको लडाईँमा सरकार पूर्ण रूपमा सफल भएको कांग्रेसको निष्कर्ष, महत्वपूर्ण काम छोडेर आर्थिक लाभको पछि लागेको आरोप। जम्मू तथा कश्मीरमा पछिल्लो 6 महिनामा 93 जना आतंककारी मारिएको भारतीय सेनाको दाबी, आफूतिर क्षति नभएको जिकिर। र अमेरिकालाई विश्व जिम्नास्टिक च्याम्पियनसिपमा पहिलो पटक स्वर्ण दिलाउने पूर्व खेलाडी कोड थोमसको 68 वर्षको उमेरमा निधन। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।